दर्शकहरु आज हामी स्थानीय निर्वाचन केन्द्रित विषयवस्तुसँग केन्द्रित रहेर यो राष्ट्रिय पर्व आगामी वैशाख 30 गतेलाई कसरी सम्पन्न गर्न सकिन्छ, स्थानीय सरकारको नेतृत्व गर्न को आउँछ, कुन पार्टीले बढी जित्ला, यावत विषयवस्तुसँग केन्द्रित रहेर विराटनगरलाई आफ्नो कर्मथलो जन्मथलो लगायत विराटनगरलाई ब्युटिसियन बनाउनको लागि लागिरहनु भएका हामीसँग एकजना व्यापारी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँको कुरा गर्दा विराटनगर महानगरपालिकाभित्र एउटा मेडिकल हब छ, विराट नर्सिङ होम, विराट मेडिकल कलेज। विराट नर्सिङको स्थापनाको फाउन्डर हुनुहुन्छ, जो अहिले विराट मेडिकल कलेजको रूपमा अगाडि बढिरहेको छ, त्यहाँको संस्थापक फाउन्डर हो। त्यस पछाडि दिल्ली पब्लिक स्कुल, जो चाहिँ विराटनगरलाई शैक्षिक हब बनाउनको लागि यो स्कुलले पनि एउटा महत्त्वपूर्ण योगदान गरेको छ, त्यसको पनि संस्थापक चेयरम्यान हुन्छ। इस्टर्न इन्जिनियर कलेज, जसले चाहिँ पूर्वाञ्चल विश्वविद्यालय एफिलिएसन गरेर विराटनगरमै विभिन्न कन्स्ट्रक्सन काम भनौँ, इन्जिनियर उत्पादन, सिभिल इन्जिनियरिङदेखि लगाएर विभिन्न इन्जिनियर उत्पादन गर्ने एउटा थलो बनेको छ, शैक्षिक हब बनेको छ, त्यसका पनि संस्थापक अध्यक्ष हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ। लगायत राठी ग्रुप, एउटा व्यापारिक घरना व्यापारिक केन्द्र, तिनका डाइरेक्टर हुन्छ, त्यो ग्रुपको डाइरेक्टर हुन्छ हामीसँग। उहाँले चाहिँ विशेष गरी विराटनगरमा कस्तो मान्छे आउनुपर्छ, विराटनगर महानगरपालिकाको नेतृत्व कस्तो हुनुपर्छ, विकास कस्तो हुनुपर्छ, त्यो भिजन भएको व्यक्ति हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँसँग हामी यो प्रदेश संवाद, स्थानीय निर्वाचन केन्द्रित प्रदेश संवाद विषयमा कुराकानी गर्न हामीले माउन्टेन टेलिभिजनको संवाद कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, तिनै व्यक्ति अरुण राठी, हामी हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई माउन्टेन टेलिभिजन। नमस्कार छ। नमस्कार। तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ, चुनाव आइरहेको छ, तपाईँको सोच के छ, केमा अलिकति व्यस्त हुन्छ, छोटो बताइदिनु। अहिले स्थानीय चुनाव 30 गतेको फिक्स भइसकेको छ, यसैको अहिले दौडधुप चलिरहेको छ अहिले। अब त्यसो हो भने स्थानीय निर्वाचन आइरहेको छ, तपाईँ एउटा व्यापारी हुनुहुन्छ, व्यापारीमा सफल व्यापारी, थुप्रै ठाउँमा तपाईँले करिब करिब उहाँको सबै यो फर्म, मेडिकल, शैक्षिक संस्थामा करिब करिब झन्डै 10,000 बढी रोजगारी पाएका छन्, सबै टोटल हेर्ने हो भने त्यसको एउटा संस्थापक हुनुहुन्छ। यो विराटनगरलाई राम्रो बनाउनको लागि, ब्युटिफिकेसन बनाउनको लागि, महानगरपालिका हो भन्न बनाउनको लागि तपाईँले यो विकास निर्माण कसरी गर्न सम्भव होला, यसको कस्तो भिजन देख्नुभएको छ? विराटनगर एउटा ऐतिहासिक नगरी हो र इन्डस्ट्रियल टाउन पनि हो। यो विराटनगर तपाईँको विभिन्न सोसाइटी, हरेक समुदायका मान्छे पनि छन् यहाँ। राजाको दरबार, राजदरबार रहेको, जुन दशरथ राजाको दरबार रहेको ठाउँ पनि हो यो। यो फेरि राजनीतिक रूपमा हेर्ने हो भने विराटनगरबाट नै सबै प्रकारका राजनीतिक चालु हुन्छ। यहाँबाट 2-3, 3-4 प्रधानमन्त्री पनि भइसकेका छन्। यो इन्डस्ट्रीको लागि पनि विराटनगर नै सुरुवात भएको, इन्डस्ट्रीहरू चालु भएको ठाउँ पनि, नेपालको इन्डस्ट्री चालु भएको ठाउँ पनि नेपाल यो विराटनगरै हो। यो कुनै पनि ठाउँको विकास, नेपालको कुनै पनि ठाउँको विकासमा एउटा गाउँबाट चालु गर्छु, त्यसपछि सहरमा आउँछु, एक जमाना पहिला 50-60 साल पछि पहिला पछिको दिन हेर्ने हो भने विराटनगर पनि एउटा सानो गाउँ थियो। त्यस बेलादेखि नै यदि यो प्लानिङ राम्ररी भएको भए कि हामीलाई 50 साल पछि 100 मिटरको बाटो चाहिन्छ, 50 मिटरको बाटो चाहिन्छ, त्यसरी प्लानिङ भएको भए त्यो त्यसरी नै जुन छ, मान्छेले त्यस बेला त्यति बाटो एरिया छोडेर आफ्नो घर ठाउँ बनाउँथे। तर त्यस बेला जमाना थियो घोडागाडीको, घोडामा मान्छे, हाम्रा बुवा पुर्खाहरू, हाम्रा हजुरबुवाहरू घोडामा गरेर व्यापार गर्थे। त्यसपछि साइकल आयो, त्यसपछि रिक्सा आयो। त्यस बेलाको बाटो भनेको कति थियो भने 8 फिट 6 फिट, ठुलो बाटो, 8 फिट भनेपछि ठुलो बाटो भनौँ न, नभए 4 फिट त्यस्तो हुन्थ्यो।
त्यसपछि संरचना बढ्यो, मान्छेको दिमागमा आयो कि होइन यो बाटो सानो हुन्छ भनेर 12 फिटमा गए, त्यसपछि अहिले आएर 16 फिट र 20 फिटको एउटा मिनिमम मापदण्ड छ, मापदण्ड बनेको छ। हामी अहिले आएर यो बुझ्दैछौँ कि होइन बिस्तारै होइन, हामीलाई 20 फुटले पनि हुँदैन, यो हामीलाई 40 फुट चाहिन्छ, 60 फुट चाहिन्छ, 100 मिटर चाहिन्छ। हामी त अहिले त सबै ठाउँमा विदेश घुमेर आइसकेका छौँ, इन्फ्रास्ट्रक्चर हेरेर आइसकेका छौँ, कमसेकम त्यो हामीले अहिले त बुझिसक्नु पर्ने हो नि, हाम्रो नेपालको स्ट्रक्चर कस्तो हुनुपर्छ, हामीले कस्तो स्ट्रक्चर बनाउनुपर्छ, हाम्रो पूर्वदेखि पश्चिमसम्मको मार्ग कस्तो, कति लेनको बनाउने, 50 सालपछिको हाम्रो पोजिसन के हुन्छ, हाम्रो यहाँको जेनेरेसन कति हुन्छ, यहाँको गाडी घोडा कति हुन्छ भन्ने कुरा त अहिले आकलन गर्न सक्छौँ नि। अहिले चढ्ने मोटरसाइकलवाला सबैको गाडी हुन्छ, कति मोटरसाइकल छ, लाखौँको संख्यामा मोटरसाइकल छ, लाखौँको संख्यामा गाडी हुन्छ, त्यो प्रतिनिधित्व गरेर त्यसरी हामीले आफ्नो पूर्वदेखि पश्चिम हरेक जुन बाटा छन् त्यसलाई त्यसरी कायम गर्नुपर्छ। विराटनगरकै अब विराटनगरको मेन मेन एरिया जुन छ, हामीले लास्ट 4-5 सालदेखि पहिला धरान रोड तोड्यौँ, फेरि मेन रोड तोड्यौँ र चौडा गऱ्यौँ, यो तोड्ने फेरि स्थिति नआओस्, जति खर्च त्यो बनाउ सडक बनाउनमा लाग्यो छ, त्यो नाला बनाउन 350 करोड रुपियाँ लागेको छ, त्योभन्दा बढी पैसा जुन छ जनताले आफ्नो पकेटबाट तिरिसके र अब मान्दैन। अब तपाईँले भन्नुहुन्छ 40 फिटको 30 फिटको बाटोलाई 100 फिट गर्नुहोस्, पहिला जुन जसरी कसैको अगाडि कोठा नै गयो, बरन्डा गयो, कसैको पुरै घरै गयो, त्यो स्थिति नआओस्। अब भिजन भएको नेता चाहियो, हो अब जुन छ नेता यस्तो चाहिन्छ, तपाईँले जोड्नु भएको पूर्वाधार भविष्य 50 वर्षमा के हुन सक्छ त्यो खालको स्थानीय सरकार प्रमुख चाहियो, होइन? त्यसो भने स्थानीय प्रमुख चुन्दाखेरि स्थानीय प्रमुख अहिले जुन आगामी निर्वाचन आइरहेको छ त्यो चुन्दाखेरि कस्ता व्यक्तिलाई चुन्नुपर्छ भनेर त्यो अलिकति बताइदिनु। त्यही मैले यसैलाई जोड्दै भन्न चाहन्छु भने एउटा भिजन भएको मान्छे, भिजन भएको पार्टी, पहिला म पार्टीमा जान्छु, भिजन भएको पार्टीमा जानुपर्छ, को छ कसमा छ भिजन, जसले विराटनगरलाई एउटा त्यो रूप दिन सक्छ, ब्युटिफिकेसन गर्न सक्छ, एउटा सहुलियतपूर्ण ठाउँ बनाउन सक्छ, जहाँ पछिको दिनमा जाम नहोस्, वान वे नगर्नु परोस्, बोथ वे होस्। र अहिले जुन विराटनगर छ, सर्टेन एरियाको इन्फ्रास्ट्रक्चर अलरेडी कम्प्लिट भइसकेको छ, बनिसकेका छ, त्यसलाई हामी तोड्न या यो गर्न सकिँदैन, मान्छेको विरोध हुन्छ, कसैको घर जान्छ, कसैको के जान्छ। त अहिले अब गर्नुपर्ने के छ भने तपाईँको साइड एरिया जुन अहिले रिङ रोड छ त्यसलाई हामी बनाउन अहिले बनाउन सक्छौँ, त्यसलाई 100 मिटर बनाउन सक्छौँ, बाहिर साइडको कनेक्टिभिटी दिन सक्छौँ विराटनगरको चारैतिरबाट, त्यो कनेक्टिभिटी दिनुपर्छ। र विराटनगरलाई खालि सडक बनाउने होइन, सडक पनि कस्तो बनाउने, बिचमा कमसेकम पनि 8 फिटको तपाईँको ग्रिनरी राख्ने, त्यसपछि तपाईँको छेलनको बाटो बनाउने, दुवैतिर नाला बनाउने, त्यसलाई कनेक्टिङ गर्ने, तपाईँको फेरि जुन छ 100 मिटर पछि अगाडि जुन छ बाटो त्यसलाई गर्नुपर्छ। त्यस्तै के छ भने तपाईँको जुन दुवैतिर अहिले सिङ्गिया, एकतिर सिङ्गिया छ, एकतिर तपाईँको केसरिया खोला छ, त्यो दुइटै खोला किनारमा हामी बिचमा 50 फिटको बाटो हो, दुइटै खोलाको 50 फिटको बाटो बनाएर त्यहाँ रमणीय ठाउँ बनाउन सकिन्छ, पछिको दिनमा हाम्रो बोटिङ बोटहरू पनि चलाउन सकिन्छ, त्यहाँ हामी मोटर बोट चलाउन सक्छौँ, एउटा रमणीय ठाउँ जहाँबाट इन्डियाबाट यहाँका मान्छेहरू पनि त्यहाँ आउन सक्छ, खानेपिने ठाउँ हुनसक्छ, एउटा सानोतिनो बजार पनि हुनसक्छ, प्रदर्शनी स्थल हुनसक्छ, त्यो अहिले बनाउन सकिन्छ, किनभने त्यो अहिले ठाउँ त्यो एरिया खाली छ, सरकारले पैसा राखे पैसा हालेर ल्यान्ड पुलिङ गरेर हुन्छ कि पैसा दिएर हुन्छ, त्यसलाई जग्गा अधिग्रहण पनि एउटा ठुलो समस्या हो, त्यसलाई अधिग्रहण गर्दै त्यो काम हामी अहिले गर्न सक्छौँ, त्यो गर्नुपर्छ। त्यसपछि ठुलो समस्या, अर्को ठुलो समस्या इन्डस्ट्रीको, यहाँ विराटनगरमा, विराटनगरमा आज 50 सालदेखि चलिरहेका, भित्रैभित्र चलिरहेका इन्डस्ट्रिजहरू छन्, अहिले के भने त्यसको चारैतिर पुरा घरहरू बनिसकेका छन्, तिनीहरूलाई डिस्टर्ब हुन थाल्यो र तिनीहरूले रेगुलर जुन छ कम्पनीमा फ्याक्ट्रीमा गएर कम्प्लेन गर्ने, आवाज आयो, कहिले धुलो आयो, कहिले यो आयो, त्यसलाई गर्नुपर्छ विराटनगरमा आउनु पनि, अब यो स्वाभाविक कुरा हो, त्यहाँ इन्डस्ट्री हुन्छ, त्यहाँ आवाज आउने, धुलो आउने, यो आउने, यो स्वाभाविक कुरा हो। र
यसलाई वेल प्लान किसिम गरेर जुन छ एउटा इन्डस्ट्रियल ठाउँ ठाउँको इन्डस्ट्रियल हब एउटै इन्डस्ट्रियल हब पोसिबल छ भने त्यो राम्रो हो तर ठाउँ ठाउँ एरिया वाइज त्यहाँका लेबर त्यहीँ काम गर्न जाओस् छेउमै होस् जस्तो अहिले तपाईँको कटेरी एरियामा एउटा रेलवे स्टेसन बन्दैछ त्यो कनेक्टिभिटी आउँदैछ त्यसैको छेउमा कमसेकम 50 बिगाको 10 बिगाको 100 बिगाको तपाईँको सरकारले तोक्नु पऱ्यो 1 बिगाको यसरी एउटा इन्डस्ट्रियल हब बनाउन पाउने प्राइभेट किसिमले पनि पाउने त्यो इन्डस्ट्रियल हब नाम होस् त्यस एरियालाई नै म त के भन्छु भने इन्डस्ट्रिज एरिया कायम गरेर त्यो एरिया एउटा तोकिदियोस् त्यो एरियामा इन्डस्ट्री मात्रै लागोस् घरको लागि पर्मिसन चाहियो प्रस्ताव घरको लागि पर्मिसन चाहियो भने त्यो नपाओस् यसको मतलब तपाईँले भन्न खोज्नुभयो के हो भने सरकारले जुन ल्यान्ड छ त्यो एग्रिकल्चर एग्रिकल्चरमा रहनु पऱ्यो इन्डस्ट्री एरिया तोकेर एक ठाउँमा राखिदिनु पऱ्यो अब ब्युटिफिकेसन गर्नको लागि महानगरपालिका पालिकाहरूले चाहिँ त्यो ठाउँ चाहिँ तोक्नु पऱ्यो जहाँ ब्युटिसियन होस् ब्युटिफुल होस् होइन यो जग्गा खण्डीकृत गर्नुहोस् प्लटिङको कारणले गर्दाखेरि यो ध्वस्त बनिसकेको अवस्था छ यसलाई रोक्नुपर्छ होइन दर्शकहरू यति राम्रो कुरा गर्नुभयो यो प्लटिङ र जुन औद्योगिकरणको जुन कुरा छ त्यसलाई एकत्रित गर्न सकियो भने स्थानीय मान्छे रोजगार पनि पाउने नजिकका मानिसहरूले त्यहाँनिर चाहिँ रोजगारी सिर्जना गरेर परिवार पाल्न सक्ने र ब्युटिफिसियन पनि हुने अर्थात् यसको मतलब के हो भने नगरपालिका महानगरपालिकाको एउटा सौन्दर्य पनि बढ्ने त्यो गर्न सक्यो भने राम्रो हुन्छ भनेर उहाँले बताइदिनु भएको छ तपाईँलाई भिजन भएको मान्छे तपाईँले भन्नुभयो जुन जुन कुरा तपाईँले भनिराख्नु भएको छ त्यो त विभिन्न पार्टीको घोषणापत्रमा पनि होलान् उनीहरूले घोषणापत्र बनाए तर तपाईँले नबनाइकन यो कुरा भनेर तपाईँ चाहिँ किन क्यान्डिडेट भन्नुभयो क्यान्डिडेट बन्न सक्ने यस्तो खालको भिजन भएको एकजना व्यापारी पनि त राजनीति आउन सक्नुहुन्थ्यो नि होइन तपाईँ किन चाहिँ क्यान्डिडेट हुन चाहिँ खोजिराख्नु भएको त भिजन त तपाईँसँग रहेछ महानगरपालिकाको भिजन तपाईँसँग रहेछ होइन राष्ट्रप्रतिको के दिन सक्ने सल्लाह एउटा सल्लाह सुझाव दिने तपाईँसँग त्यो खालको थिङ्क ट्याङ्क हुनु रहेछ तर तपाईँ किन अगाडि बढ्नुहुन्न के छ के लोक्नु म चाहिँ यही जुन छ म मेरो पृष्ठभूमि चाहिँ के छ भने म एउटा इन्डस्ट्रियल हाउस र हाम्रा पुर्खाहरूले नै विराटनगरमा जुन रहेको तपाईँले अहिले अतिथि सदन हेर्दै हुनुहुन्छ सत्यनारायण स्कुलदेखि हेर्दै हुनुहुन्छ आदर्श स्कुल हेर्दै हुनुहुन्छ र राम जानकी यो धर्मशाला छ काली मन्दिर छ यता राम अन्य जुन छ धेरै धर्मशालाहरूमा मन्दिरहरूमा लगानी गर्नुभएका उहाँले एउटा सेवाभावको हिसाबले लगानी गर्नुभएका पृष्ठभूमिको त्यही हेरेर म पनि सायद राजनीतिमा आउँदिनँ थिएँ होला त्यो हेरेर त्यो कर्मभूमि हेरेर मेरोमा पनि यो होइन राजनीतिबाट पनि जुन छ यो एउटा सरकारको पोजिसनमा बसेर त्यहाँ गएर मात्रै यो सेवालाई अझै राम्रो किसिमले अगाडि बढाउन सकिन्छ भन्ने सोच आएर नै मैले जुन छ र अर्को कुरा के छ मेरो पृष्ठभूमिमा के छ भने बुवा चाहिँ कङ्ग्रेस होइन मैले उहाँ नजिककै मान्छे अलवेज मैले होइन म त्यो विषयवस्तुलाई मन जोड्न चाहन्छु पछि तपाईँ यत्रो भिजन भएको छ तपाईँ चाहिँ किन उम्मेदवार बन्न चाहनु भएको छैन के पार्टीगत रूपमा पार्टीको सल्लाह बिना सल्लाह अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ या सोच पछि आउँछ छोटो रूपमा बताइ सोच पछि आउँदैछ राजनीति गर्ने सोच अब आउँदैछ सामाजिक क्षेत्र गर्दा गर्दै राजनीति गर्ने सोच पछि आउँदैछ ए होइन यो के छ भने मलाई भर्खर अहिले भनौँ न 5 साल करिब करिब भयो यो एमाले पार्टीमा जोइन गरेको त्यहाँ के छ भने मैले के पाएँ भने त्यहाँ जुन एमालेमा जुन जोसँग मेरो सम्पर्क रह्यो यहाँ जुन छ नेतृत्व गर्ने व्यक्तिहरूसँग उहाँहरूसँग एउटा भिजन छ मिसन छ प्लानिङ छ देशलाई कसरी बनाउने कसरी अगाडि बढ्ने त्यो चिन्ता सब पनि हेरेँ मैले त्यो खालि मिसन भिजन पनि होइन त्यो चिन्ता पनि हेरेँ त्यसैले गर्दाखेरि मलाई लाग्छ कि मैले यता एमालेतिर बढी नजिक भएको एट्र्याक्ट भएको त्यहाँ उनीहरूको भर्सन भिजन सुनेर मात्रै म एट्र्याक्ट भएको जस्तो मलाई महसुस हुन्छ र आगामी जुन छ जुन घोषणापत्र पनि मैले हेरेँ यो मैले अहिले जुन भर्खर भनेको जुन छ सिङ्गिया र यो केसेलिया नदीको बारेमा भने र जुन रिङ रोडको विषयमा भने यो अलरेडी जुन छ त्यहाँ समावेश रहेको थियो अलरेडी मैले त्यो हेरेर मलाई धेरै नै राम्रो लाग्यो र यो जुन छ यो तपाईँको एयरपोर्ट जुन छ यसलाई क्षेत्रीय एयरपोर्ट बनाउने जुन कुरा छ र जुन रेलवेको कामलाई तुरन्त
फटाफट कम्प्लिट गराउने कटेरीवालालाई रेल सामान त डाइरेक्ट आउने र त्यो जुन सामानबाट अहिलेसम्म गाडीहरू जुन रोडबाट मेन धरान रोडबाट पुगिरहेछ त्यो डाइरेक्ट साइडबाट त्यो डाइरेक्ट जुन छ त्यहाँ हाम्रो कटेरीमा ओर्लिने र त्यहीँको इन्डस्ट्रीलाई डाइरेक्ट दिने र रिङ रोड कम्प्लिट हुन बित्तिकै के हुन्छ भने तपाईँको लोड जुन छ यहाँ धरान रोडको लोड घट्छ तपाईँको जुन ट्रकहरू जुन चल्ने यो छ त्यो घट्छ रिङ रोड पुरा हो रिङ रोड पुरा भएपछि ट्रान्सपोर्टेसन पनि उतै जान्छ इन्डस्ट्रिजहरू पनि बिस्तारै रिङ रोड कम्प्लिट हुनासाथ तपाईँको इन्डस्ट्रीहरू अगर यो एरिया तोकिदियो भने इन्डस्ट्रियल एरिया तोकिदियो भने त्यही तुरन्तै धेरै फास्ट हुनसक्छ भनिसकिसकेपछि यो अहिले जुन एमाले घोषणा पत्र जुन महानगर को एकाको घोषणा पत्र जारी गर्यो प्रतिबद्ध जारी गर्यो त्यो कुराले तपाईँलाई अलिकति छुइरहेछ त्यसमा तपाईँको पनि भिजन त्यहाँनिर समावेश गरेको तपाईँ अलरेडी त्यहाँ तपाईँले कुरा पनि समावेश भएको छ अब एउटा कुरा भनिदिउँ न तपाईँको विरासत मारवाडी समुदायको विशेष गरी तपाईँको परिवार काङ्ग्रेससँग नजिक रहेको तपाईँको बुवा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष पनि हुनुभइसकेको विभिन्न सामाजिक संस्थामा पनि रहनुभएको व्यक्तिको छोरा तपाईँ फेरि तपाईँ थुप्रै ठाउँमा औद्योगिक क्षेत्रमा लगानी मेडिकल शैक्षिक क्षेत्रमा तपाईँको लगानी अहिले फेरि अर्को एउटा हेरिटेज भन्ने बोर्डिङ खोलेर बेग्लै खालको नमुना रूपमा दिइराख्नु भएको छ तपाईँ चाहिँ किन एमालेप्रति समर्पित हुनुभयो त एमालेप्रति तपाईँको आकर्षण अघि त भन्नुभयो आकर्षण बढ्यो भनेर हुन्छ के तपाईँ अब एमालेको माथिल्लो पङ्क्तिसम्म जानको लागि एमाले दिएका दिशानिर्देश होइन पार्टी पद्धति अगाडि तपाईँ बढिराख्नु भएको हो त हेर्नुहोस् मलाई झन्डै झन्डै 5 साल भयो होइन म पनि बुझ्दैछु एमाले पार्टी एमाले मलाई पनि एमाले पार्टीले बुझ्दैछ म अरुण राठी को हो कस्तो हो भनेर बुझ्दैछ मेरो ड्रिम चाहिँ जुन छ तपाईँको नेपालको प्रोग्रेस हरेक जात जाति जाति नभन्नु एउटा जाति होइन हरेक जात जाति यो नेपाल चाहिँ तपाईँको 36 जात म भन्छु 401 पहिला कुरा थियो 36 वर्ण भन्थे तर म 401 भन्छु एउटै जातिमा यति वर्ण यति खापहरू छन् 401 सबैलाई समेट्ने सबैको विकास गर्ने मैले हेरेको चाहिँ पाएको चाहिँ एउटा पार्टी एमाले पार्टीलाई म पाइरहेको छु चाहे मुस्लिम होस् चाहे हिन्दू होस् चाहे तपाईँको पहाडे होस् चाहे मारवाडी होस् चाहे मधेसी होस् हरेक समुदायलाई समेट्न सक्ने र हरेक समुदायलाई स्थान दिन सक्ने आफ्नो ठाउँमा पुगाउन सक्ने जसमा सक्षमता छ सक्षमतालाई पहिचान गर्ने र पहिचान गरेर त्यसलाई आफ्नो ठाउँमा ल्याउने माथि ल्याउने जुन एमालेको शीर्ष नेताहरूमा मैले सोच हेरेँ यो हेरेँ भिजन हेरेँ त्यो भएर नै यो जुन छ एट्र्याक्ट पनि भएको छु र जुन उहाँहरूले जुन उहाँहरूको पनि मिसन एउटै मिसन स्मृति र नेपाल सुखी नेपाली र समृद्ध नेपालको जुन उहाँको सोच छ हाम्रो परिक्रमा छ त्यो एउटा ठुलो परिक्रमा जुन छ पार्टीको छ हाम्रो केपी ओली भएको छ र यसले जुन छ एउटा हरेक नेपालीमा हरेक जातभाषीमा हरेक नेपालीमा जुन छ त्यो ट्रान्सफर भएको छ भित्रैबाट होइन यो 3.5 सालको जुन कार्यकाल सबैले हेरे त्यसमा सबैलाई एउटा कन्फिडेन्स आएको छ उहाँमा एउटा पार्टीमा एउटा कन्फिडेन्स आएको छ र पक्कै पनि यो जुन स्पिडमा गतिमा जुन उहाँले प्रोग्रेस गर्नुभयो जुन गतिमा देशलाई माथि ल्याउनु भएको छ पक्कै पनि आगामी दिनमा हुन्छ सबैले मनभित्रैबाट खुलेर नै एमालेलाई भोट दिनेछ र यस पार्टीलाई र यहाँ विराटनगरमा अहिले जुन चुनाउ चलिरहेको छ हरेक वार्डबाट मेयर उपमेयर सम्पूर्णलाई जिताएर नेपालभरिका नै मेयर उपमेयर वार्ड जित्नेछ भन्ने कुरा मलाई आशा विश्वास छ त्यसो भने तपाईँले अहिले भनिरहँदा नेकपा एमाले सबै वार्ड पालिका जित्नुपर्छ जित्छ भन्ने जुन तपाईँले भनिरहँदा के अहिले एमाले त्यही खालको क्यान्डिडेटहरू त्यही खालको उम्मेदवारहरू होइन जनताले रुचाएको उम्मेदवार दिएको छ त महिला मैत्री पार्टीको रूपमा पनि बढाएको छ त तपाईँलाई कसरी हेर्नुहुन्छ एउटा व्यापारीको दृष्टिकोणले हेर्नुहोस् के हुन्छ भने आफ्नो कार्यकर्ता मान्छे सबैबाट जो बेस्ट हुन्छ जसले गर्न सक्छ एउटा त के छ भने एमाले पार्टीको आफ्नो भिजन पनि छ हरेक
ठाउँको लागि एउटा आफ्नो भिजन बनाएको छ, राखेको छ, आफ्नो क्लियर राइटिङमा छ त्यो, त्यसको 5 सालको एउटा टार्गेट लिएको छ, त्यो टार्गेटमा त्यो समयमा कम्प्लिट गर्ने एउटा भिजन लिएको छ, मिसन लिएको छ, र त्यो मिसन चाहिँ कम्प्लिट गराउने मान्छे को हुन्छ नि, मेयर उपमेयर हुन्छ होइन, तर त्यसमा दायित्व जुन छ नि प्रदेश सरकारको सङ्घीय सरकारको पनि त्यति नै छ। के छ भने खालि हाम्रो महानगरको बजेटले यो सबै काम हुन सक्दैन, सबैलाई ठल्लङ्ग छ, थाहा छ, तर कार्यान्वयन पक्ष जुन छ सङ्घीयको बजेट ल्याउने, तपाईँको प्रदेशको बजेट ल्याउने, तर कार्यान्वयन पक्ष फेरि जुन छ तपाईँको महानगरमा आएर ठोकिन्छ, महानगरको बजेट महानगरमा आएर ठोकिन्छ, वार्डको बजेट वार्डमा गएर ठोकिन्छ, र त्यो जुन छ काम मैले यो यसलाई म कसलाई उठायो, भिजन भएको मान्छे उठायो उठाएन, त्योभन्दा पनि कार्य सम्पादन गर्ने, किन भिजन त अलरेडी आइसकेको छ, के गर्ने भन्ने कुरा लिखित राइटिङमा आइसकेको छ, त्यसलाई पुरा गर्ने गर्ने मान्छे चाहियो, त्यो पुरा गर्न सक्यो भने मेरो सक्सेसफुल भइहाल्यो। मेरो प्रश्न के हो भने एमाले अहिले जुन उम्मेदवार दिइरहेको छ, उम्मेदवार दिएर वडा गाउँ पालिकाहरू सबै घर दैलो अभियानमा लागेका छन्, के त्यो क्यान्डिडेटहरू साँच्चै सही तरिका क्यान्डिडेट छनौट गरेर गाउँको विकास गर्ने, पालिकाको विकास गर्ने सक्षम नेताहरू सेलेक्ट गरे त? त्यसमा अहिले त विभिन्न पार्टीहरूको बिचमा चाहिँ झगडा भएको छ, म परिन भनेको छ, त्यो त्यस्तो एमालेमा तपाईँको तपाईँ अहिले एमालेको पार्टीमा रहिरहेको भनिरहनु भएको छ, के त्यस्तो देख्यो त? राम्रो तरिकाले छनौट गरे त, कहीँ बाघे देखेन, के छ, के हेर्नु भएको छ? यसमा के छ भने यो विषयमा म पुख्त मान्छे छैन, होइन, कस्तो क्यान्डिडेट दिनुपर्ने, कसले पायो, त्यहाँ धेरै पुराना मान्छे पनि छ, नयाँ मान्छे पनि छ, सक्षम मान्छे पनि छन्, होइन, त्यो पार्टीले निर्णय गर्ने मान्छेको कुरा हो। यसको मतलब मैले के भन्छु, हामीले चाहिँ जे छ पहल गरेर यो सक्षम मान्छे यसलाई दिनुपर्छ भन्ने कुरा हामीले पहल गऱ्यौँ, होइन, र मलाई लाग्छ जुन पार्टीले जुन छ सक्षम मान्छे निर्णय गर्न सक्ने मान्छे, एउटा मैले मेयर पनि मेयरलाई पनि हेरेँ, हाम्रो मेयरको क्यान्डिडेटलाई पनि हेरेँ, उहाँको जुन मेहनत हेरेँ, लास्ट 1 महिनादेखि बिहान 6 बजेदेखि लिएर राति 11 बजेसम्म खट्न सक्ने त्यति मेहनती थियो, र खाइ नखाइ मेहनती गर्न सक्ने मैले जुन पाएँ त्यो पक्कै पनि यो यस्तो मान्छे जुन छ सागर थापाजी, उहाँले पक्कै पनि विराटनगरको लागि उहाँले एउटा भिजन मिसन यो लिनुभएको छ, पार्टीले पनि लिएको छ, र त्यो भिजन मिसन जुन पार्टीले लिएको छ त्यसले त्यो उहाँले पक्कै पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै तपाईँको क्यान्डिडेट हुनुहुन्छ शिल्पा कार्कीजी, एउटा महिला नेतृत्व भोकेको, एउटा पढेको लेखेको एकाडेमिक मान्छे भन्नु सक्छ, एकाडेमिक र एउटा हेरेको पनि, विभिन्न देश विदेश घुमेर हेरेको पनि, के चाहिन्छ विराटनगरको लागि जुन छ उहाँको पनि एउटा भिजन भ्यू सबै हेरेँ मैले। मैले भन्न खोजेको के हो भने एमाले पार्टीले तपाईँले भनिरहँदा एमाले पार्टीले दिएको क्यान्डिडेट चाहिँ समावेशी रूपमा छ, महिला मैत्री छ, महिलाहरूलाई पनि मेयरको जस्तो पदमा चाहिँ दिएको छ, अरू पार्टीले दिएन, त्यही कारणले अरू पार्टीहरूमा चाहिँ एउटा गठबन्धनको नाममा चाहिँ झैझगडा भयो, सडक आन्दोलन भयो, अहिले पनि निर्वाचन कार्यालयमा गएर चाहिँ आन्दोलन गरिरहेका छन्, पोखरामा आन्दोलन गरिरहेका छन्, होइन, यो खालको चाहिँ एमालेमा देखिएन नि त। त्यसको मतलब के हो भने एमाले सही सक्षम उम्मेदवार दियो, कुनै समुदाय सबै समुदायलाई समेट्यो भनेर म तपाईँसँग मेरो प्रश्न, सबै समुदायलाई समेटेको छ विराटनगरमा, मुस्लिम क्यान्डिडेट पनि दिएको छ, मारवाडी क्यान्डिडेट पनि दिएको छ, मधेसी क्यान्डिडेट पनि दिएको छ, पहाडे क्यान्डिडेट पनि दिएको छ, हरेक समुदायलाई समेटेको छ, र जुन एरियामा जो समुदायको बढी महत्त्व छ त्यस्तै समुदाय त्यो मान्छेलाई दिएको छ कि त्यो मान्छेले आफ्नो समुदायको कुरा बुझ्न सक्छ र आफ्नो समुदायमा उसले उन्नति प्रगति गर्न सक्छ भन्ने कुरा पनि हेरेको छु, त्यो पाएको त्यो चाहिँ पाएको छु समावेश। एउटा कुरा बताइदिनु न, समावेशी कुरा हामीले गऱ्यौँ, अब गठबन्धन एकतिर छ, एमाले एकतिर छ, देशमा जहिले पनि स्थिर सरकार चाहिन्छ भनेर व्यापारी वर्गले भन्नु भएको छ, तपाईँ व्यापारी पनि एउटा हुनुहुन्छ, राजनीतिक आस्था आफ्नो टाइममा होला, यो स्थानीय सरकार पनि एउटा सरकार, किन जहाँ तपाईँको फ्याक्ट्री छ त्यो फ्याक्ट्रीको कर कसरी निर्धारण गर्ने त्यो स्थानीय सरकारले निर्णय गर्छ, त्यसो भएको हुनाले यो गठबन्धनको नाममा गठबन्धनको क्यान्डिडेट भनौँ यिनीहरूले जित्दा अर्थात् अर्को पार्टीले जित्दा कति असर गर्छ गठबन्धनमा जित्ने उम्मेदवार र सिङ्गल रूपमा एमाले जित्ने उम्मेदवार जो सरकार प्रमुख हुन्छ
तिनीहरूको सोचाइमा कति फरक हुन्छ तपाईँको एनालाइज के हुनसक्छ? हेर्नुहोस्, पार्टीभन्दा पनि विचार ठुलो हुन्छ। हरेक पार्टीका आफ्ना आफ्ना विचार सिद्धान्त छन् र चारवटा अलग अलग धार समातेका मान्छे एउटा ठाउँमा आएर चुनाव लड्दा पछिको दिनमा कस्तो धार हुने, के हुने, के गर्ने, होइन, त्यो एउटा ठुलो च्यालेन्जको रूपमा म हेरिरहेको छु। ठुलो च्यालेन्ज छ त्यो, त्यो चाहिँ फेरि गाह्रो छ भन्नु। यसको मतलब के हो भने कुनै पनि कार्यक्रम भयो भने चारजनाले आफ्नो कार्यकर्ताले दिनुपर्ने हुन्छ, त्यो भाग बढ्नमै सीमित, फेरि समस्या समस्या चाहिँ जान हुन्छ। यहाँ हेर्न भन्नु खोज्नु दर्शकहरू, हामीले सुनिहाल्यौँ देशलाई स्थिरता, स्थायी सरकार, स्थायी स्थानीय सरकार बनाउनको लागि पनि अबको दिनमा पार्टीहरूले आफ्नो भिजन लान सिङ्गल रूपमा जनताप्रति जनतालाई गरिने व्यवहार सिङ्गल रूपमा जान सक्यो, सिङ्गल रूपमा चुनावमा जान सक्यो भने त्यो भिजन लिएर जान सक्छन्, घोषणा पत्र लिएर जान सक्छन् अनि कार्यान्वयन हुन्छ। गठबन्धनको नाममा कुन भिजन लिएर जाने त्यसले झन् समस्या सिर्जना गर्न सक्छ र देशलाई अस्थिरता लिन्छ। अस्थिरता भनेको व्यापारिक जो देशको सबैभन्दा ठुलो मेरुदण्ड आर्थिक हो, त्यो आर्थिक र धराशायी हुन्छ, यसले गर्दा राष्ट्रलाई बेफाइदा र अन्ततको त जनतालाई पनि नराम्रो असर पर्छ भनेर सफल व्यापारी जहाँ हात हाल्यो त्यहाँनिर त्यो संस्थालाई अगाडि बढाउन उहाँको योगदान भएका एउटा व्यक्तित्व हामीसँग हुन्छ, उहाँले भनिरहनु भएको छ। अब म एउटा भन्दिनँ, यो गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले चाहिँ अहिले जुन काम गरिरहेको छ, व्यापारीहरूले भन्नुपर्दा, गठबन्धनको सरकारले जुन व्यापारीलेहरूलाई भन्नुपर्दा अर्थात् व्यापारीले सरकारलाई भन्नुपर्दा, यो सरकारले व्यापारीलाई केही राम्रो काम गरेको जस्तो लाग्छ? छोटोमा बताइदिनु के छ, हुन तपाईँले बिचमा बसेर भन्नु पर्ला, यो अहिले उनीहरूको ध्यान यतैतिर नगएको पनि हुनसक्ला, के छ ध्यानै नहुन, गठबन्धनको बिचमा मिल्दा मिल्दै यतातिर ध्यानै दिनु नसकेको हो कि के लाग्छ? यो के छ भने यसमा जुन छ धेरै जुन वर्किङ गर्नुपर्ने, जुन वर्किङ जसरी तपाईँको 3.5 सालमा जसरी वर्किङ भयो, हरेक इन्डस्ट्रीको पहिचान गर्यो, त्यो इन्डस्ट्री कसरी चल्ने, कसरी त्यसलाई ठिक गर्ने र त्यसलाई ड्युटी कस्टम ड्युटी मिलाएर होस् र त्यस कि त्यसलाई प्रोत्साहन दिएर होस् कि इलेक्ट्रिसिटी माफी गरेर होस्, त्यस्तो जुन जुन फेसिलिट गरियो त्यो फेसिलिटी रेगुलर चाहिन्छ, त्यसपछि त्यो पनि पहिचान गरियो कि आगामी देश आगामी दिनमा यो देशमा कस्ता इन्डस्ट्री चाहिन्छ, कस्ता इन्डस्ट्री चाहिन्छ, कस्तो इन्डस्ट्री ल्याउनुपर्छ, यहाँको आफ्नो उत्पादन बढाउनुपर्छ, त्यो आफ्नो उत्पादनलाई कसरी एक्सपोर्ट गर्ने, त्यहाँसम्मको विचार जुन गरियो त्योलाई कन्टिन्युटी के हुन्छ भने एउटा सरकार चाहिँ हुन्छ अर्कोमा आउँछ, कन्टिन्युटी प्रोग्राम कन्टिन्युटी हुँदैन। मैले धेरै कुरा जुन छ लास्ट जुन 3.5 सालको सरकारमा जुन एउटा सानो कुरा भनौँ, माछा पालन भनौँ, माछा पालन धेरै सालदेखि भइरहेछ नेपालमा, तर हाम्रो माल माछा जुन छ इन्डियाबाट आउँथ्यो, चेन्नई जुन छ तपाईँको 2,000-3,000 किलोमिटर पाडा छ त्यहाँबाट आउँथ्यो, आजको दिनमा हजारौँ बिघामा तपाईँको माछा पालन हुँदैछ र नेपाल माछामा सक्षम भइसक्यो। त्यो जुन छ सोच जुन छ एउटा प्रडक्ट माछा जस्तो एउटा प्रडक्टलाई हामीले ठिक यो सक्षम भयौँ भने हाम्रो कमसे कम पनि यो देशको 1,000 करोड रुपियाँ बाँच्छ, हामी नभए इन्डियालाई दिँदैछ, त्यो अब यही उत्पादन त्यस्तै स्थिर सरकार चाहिन्छ, स्थिर सरकार होइन, स्थिर सरकार भने राम्रो काम हुन्छ। गठबन्धनको नाममा बाँडफाँडमै यो समय गइरहेको देखिरहनु भएको छ, होइन? त्यसो भने एउटा बताइदिनु, अहिले जुन राज्यमा अर्थमन्त्री र गभर्नरको जुन विषयवस्तु छ, गभर्नर फर्केर आए, अर्थमन्त्रीले कारवाही गरे, त्यो व्यापारीलाई असर कस्तो पर्छ? हेर्नुहोस्, डाइरेक्ट असर हामीलाई डाइरेक्ट पर्दैन, एलसीको कुरा आए होइन, उसको कुरा आयो, जुन तर के छ भने जुन हाम्रा गभर्नरले जुन डिसिजन लिए, अहिले 300 आइटमको एलसी रोक्यो, त्यो नरोकेको भए के हुन्थ्यो? त्यसको पैसा सकिन्थ्यो त, हाम्रो डलर रिजर्भ सत्य सकिएर यही श्रीलङ्कावाला स्थिति, हरेक प्रडक्ट जुन छ नि तपाईँको 10 रुपियाँको चिज 100 रुपियाँ पुग्थ्यो, हामी तेल यो ग्यास
खानेकुरा ल्याउन सक्दैन थियो, हामीसँग भएको पैसा पैसा दिएर पनि सामान किन्ने स्थिति हुँदैन थियो। त्यो एउटा ठुलो राम्रो डिसिजन जुन छ समयमा नै गभर्नरले गर्नुभएको छ र त्यस्तै जुन छ अहिले विभिन्न जुन छ अरू स्टेप्सहरू पनि लिइराख्नुपर्छ होइन र लिनु पनि पर्छ। पहिला जुन छ हामीले हेरिसक्यौँ हाम्रो डलर रिजर्भ सिद्धियो भने हामी साफ हुन्छौँ भन्ने कुरा हामी हेरिसक्यौँ, थाहा पाइसकेको छ र त्यसलाई रिजर्भ कसरी बढाउने, हाम्रो उत्पादन कसरी एक्सपोर्ट गर्ने, जसरी बिजुलीमा हामी सक्षम हुँदैछौँ हामीले कसरी त्यसलाई एक्सपोर्ट गर्न सक्यौँ। मैले यो मैले राजनीतिक विषयवस्तु किन जोडेको भने अर्थमन्त्रीले राजीनामा गर्न अर्थात् उसलाई चाहिँ निलम्बन गर्नलाई होइन गभर्नर गभर्नर राम्रो काम गरिरहेको छ भनिएको छ। अब बिचमा गभर्नर आइसकेपछि फेरि उनीहरूको बिचको कन्ट्राडिक्सनको कारणले गर्दाखेरि अर्थतन्त्र धराशी हुन्छ। राजनीति व्यक्तिले त जब कारवाही गर्छ त्यो चाहिँ लागू भएर सर्वोच्चले फर्काएछ, उसले नैतिकताको रूपमा राजीनामा गर्नुपर्ने हो नि त। देशलाई किन यो अन्धकारमा बनाइरहेको अवस्था अर्थमन्त्री छ, उसले त राजीनामा गर्नुपर्ने हो नि त। के छ तपाईँको यसमा यसमा हेर्नुहोस्, मेरो भनाइ चाहिँ के छ भने पार्टीभन्दा पनि ठुलो हुन्छ हामीले स्थिर सरकार गभर्मेन्ट सक्षम मान्छे को छनौट, तपाईँ राजनीतिमा भन्नुहोस् चाहे तपाईँको ब्युरोक्रेट्समा भन्नुहोस्, सक्षम मान्छेको छनौट गरेर त्यो राजनीतिक रूपमा हेरिनु हुँदैन। यो एमाले हो, यो कङ्ग्रेस हो, यो फोरम हो, पहिला सबैभन्दा पहिला के हो भने देश हो। देश त यो यो जो गठबन्धनको नाम अस्थिरता लग्यो, गठबन्धनको एउटा परिणाम भइरह्यो यो। यसैमा के छ भने उल्झिरहेछ देश, गठबन्धन त्यसमा स्थिर सरकार चाहियो। अबको पाटो भनेको मैले सुनेको नेकपा एमालेका महासचिवले भनेको होइन, हामी त सञ्चारकर्मी सुन्नेछौँ। अब देशमा दुईटा पार्टी आवश्यकता छ, एउटा सरकार चल्न एउटा प्रतिपक्ष सर। गठबन्धनको रूपमा चाहिँ यो यस्तै समस्या आइरहेको छ, एउटाले कारवाही गर्छ कसै चित्त बुझ्दैन, त्यसो हुनाले यो खालको गठबन्धन अस्वस्थ परिस्थिति प्रदान गठबन्धन देशलाई हानिकारक छ, त्यस कारण सिंह रूपमा जानुपर्छ भन्ने खालको रूपमा तपाईँ सहमत हुनुहुन्छ। एउटा के छ भने पक्ष र विपक्ष, तगडा विपक्ष पनि चाहिन्छ जो पनि भयो। पक्षवाला जुन छ पार्टी, सरकार चलाएको रहेको पार्टीले जुन छ कुनै पनि कुरा गलत गर्छ त्यसलाई एलर्ट गर्न, त्यसलाई जुन छ त्यो कुराको एलर्टनेस गरेर त्यसलाई रोक्ने गर्ने त्यो सक्षम हुन्छ मान्छे चाहिन्छ। एउटा कुरा बताइदिनुहोस् तपाईँले, म फेरि अन्तमा आइसकेको छु, समुदायको कुरा गर्छु तपाईँलाई। तपाईँ अब विभिन्न उद्योग सङ्गठन मोरङ होइन व्यापार सङ्घ मोरङमा पनि तपाईँ रहनुभयो, तपाईँ एउटा मारवाडी समुदायको अगुवा पनि हुनुहुन्छ। यो मारवाडी समुदाय पहिले पनि राजनीति आउनु हुँदैन भन्ने खालको थियो, व्यापार मात्रै गर्नुपर्छ भन्ने थियो। तपाईँहरूले के बुझेर अहिले मारवाडी समुदायको मानिसहरू धेरै जस्तो अहिलेको अवस्थामा नेकपा एमालेमा आइराख्नु भएको छ, तपाईँले ल्याइराख्नु भएको छ, के छ त्यस्तो त्यहाँनिर चाहिँ कि त्यो पोलिसी मेकरण व्यापारी पुग्यो भने त्यहाँ पोलिसी राम्रो बनाउन सकिन्छ र पोलिसी राम्रो बनायो भने देशको लागि अर्थतन्त्र जोगिन्छ राजस्व बढ्छ भन्ने त्यो सिक्न, त्यो पोलिसी बनाउनलाई तपाईँको अब राजनीतिक जाने अभ्यास हो। हेर्नुहोस्, व्यापारी जो पनि हुन्छ नि त्यसले म्यानेजमेन्ट गर्न जानेको हुन्छ, त्यसले त्योसँग भिजन हुन्छ एउटा, त्यो आफ्नो सामानलाई जसरी उसले बेच्न सक्छ एउटा ठाउँमा लग्न सक्छ। तर के छ भने यो पुरानो बच्चैदेखि हामी बच्चादेखि हामी खेल्दाखेरि उ गर्दाखेरि हुर्किँदाखेरि के सुन्थ्यो भने व्यापारी चोर हुन्छ। हामी बच्चैदेखि सुन्दै म सुन्दै आएको थियौँ व्यापारी चोर हुन्छ। त हाम्रो स्कुलमा यसो क्लास हुँदाखेरि के भन्थ्यो भने ए त के भन्छस् ठुलो भएपछि डक्टर भन्छु, इन्जिनियर भन्छु, कसैले पनि व्यापारी भन्छु भनेर कोही पनि भन्दैन थियो। आजको दिनसम्म त्यो परिपाटी त्यो दिमाग गएको छैन, जबकि एउटा व्यापारीले त्यो व्यापार मात्रै गर्दैन, आफ्नो साथमा 50-100 जनालाई काम दिन्छ, सक्षमता बनाउँछ, त्यसलाई काम गर्न सिकाउँछ, सक्षम बनाउँछ, रिस्क लिन्छ, त्यसले रिक्स लिन्छ। खालि हरेक तपाईँहरू प्रफिट मात्रै हेर्नुभएको छ, लोस हेर्नुभएको छ नि व्यापारको, व्यापार गर्दाखेरि लोस पनि लागिरहेको हुन्छ। यही अनुभवको कारणले तपाईँ पोलिसी मेकरमा पनि अब तपाईँ त्यही भन्न खोजेको जुन भिजन मिसन जुन छ, टाइम बाउन्डमा काम गर्ने क्यापेसिटी छ, जुन क्यापेबिलिटी छ, त्यो क्यापेबिलिटी जुन छ, मैले आफ्नो बिजनेसमा 35 साल दिइसकेँ, अब मलाई यो देशलाई, हाम्रो नेपाललाई
नेपाल आमालाई समय दिनु छ भन्ने कुरा मलाई लागेर म लागेको हो। मलाई लाग्छ अरू पनि हाम्रा साथीभाइ सबै लागिरहेका छन्। बिस्तारै जुन आइरहेछ, जुन होइन सक्षम पार्टी, एउटा देशलाई बनाउन सक्ने पार्टी एमाले पार्टीमा लाग्ने रिजन चाहिँ यही हो। र दर्शकहरू, हामीले उहाँसँग अब पोलिसी मेकरमा पनि व्यापारी वर्ग जानुपर्छ, व्यापारको अनुभव राष्ट्रलाई दिनको लागि त्यो पोलिसी मेकरसम्म पुग्नुपर्छ। त्यस कारण अब राजनीतिक गर्नको लागि राजनीतिकबाट पनि देशलाई अर्को सेवा गर्न सकिन्छ भन्ने, व्यापारिक पाटो अलग, राजनीतिक पाटो अलग, त्यस कारण राजनीतिक पोलिसी मेकरको लागि पनि हाम्रो सहभागिता अनिवार्य छ। त्यसको लागि स्थायी सरकार बनाउनुपर्छ। स्थायी सरकार बनाउनका लागि अहिले गठबन्धनभन्दा पनि सिङ्गल रूपमा गइरहेको पार्टीहरूले चाहिँ गर्न सक्छन्, जसले चाहिँ घोषणापत्र सिङ्गल रूपमा ल्याएको छ। यिनै कुरामा हामी केन्द्रित रहेर आज हामीले विशेष गरी कुराकानी गर्यौँ। अब एउटा मात्रै हामी तपाईँसँग जिज्ञासा राख्छौँ, यो स्थानीय चुनावमा एक नम्बर प्रदेशमा सबैभन्दा बढी स्थान ल्याउन कसले सक्ला, जहाँ 137 स्थानीय पालिकाहरू छन्, तपाईँको विचारमा के छ? एउटै एन्सर, यसपालिको लहर नै एमालेको छ, सूर्यको छ, केपी ओली बाको छ। मलाई के लाग्छ भने अब म यसै पार्टीमा छु, हुनसक्छ यसलाई यसकारण पनि लागेको होला, जुन मैले जुन छ अरूहरूको पनि नाडी छाम्दाखेरि भित्रैबाट जुन छ यसपालिको एमाले, यसपालि एमाले भन्ने कुरा आएको छ। र मलाई लाग्छ यसपालि स्थानीय, सङ्घीय, प्रदेशिक हरेक ठाउँमा चाहिँ तपाईँले एमालेलाई पाउनु हुनुहुन्छ। यो 5 साल, यो आउने 5 साल चाहिँ एमालेको हो। अब काम गर्न सकेन भने फेरि जुन छ चेन्ज हुन्छ, त्यो बेग्लै कुरा हो, त्यो अलग कुरा होइन। हजुर दर्शकहरू, हाम्रो निर्धारित समय सकिएको छ। हामीसँग आज हुनुहुन्थ्यो उद्योग व्यवसायी, जो जुन हातमा, जुन ठाउँमा, जुन व्यवसायमा, जुन फर्ममा हात हाल्यो त्यो सफल बनाउने विराट, नर्सिङ होममा उहाँलाई हात हाल्नु, त्यो मेडिकल कलेज भन्यो, शैक्षिक क्षेत्रमा उहाँले दिल्ली पब्लिक स्कुल स्थापना गर्नुभयो, त्यो अहिले कलेजको रूपमा परिणत भइसक्यो। इस्टर्न कलेज जो चाहिँ धराशय रूपमा थियो, त्यो अहिले कलेज मास्टर डिग्री पढाउने एउटा एक खालको युनिभर्सिटीमा विकसित हुँदैछ। त्यस्तै गरेर अहिले हेरिटेज स्कुल सुरुवात गर्नुभएको छ, त्यो चाहिँ पूर्वतिर एउटा नमुना, जहाँ चाहिँ सिलगढी, दार्जिलिङ भनौँ न, यो आसाम लगायत यो नजिकको इन्डियामा भएको भन्दा बढी सुविधा दिएर उहाँले एउटा नाम हेरिटेज स्कुल खोलिराख्नु भएको छ। त्यहाँ राम्रो खालको शैक्षिक फेरि गुणस्तर भएको विद्यार्थीलाई मेन पावर उत्पादन गर्न सुरु गर्नुहुन्छ, त्यो पनि उहाँको शपथ एउटा दिनु। यिनै व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ र स्थानीय निकायको बारेमा हामीले छलफल गऱ्यौँ, उहाँको भिजन साँच्चै भनेर अघि पनि मैले सोधेँ, उहाँ मेयर हुने खालको एक खालको नेता हुने खालको गुण रहेछ, उहाँसँग भिजन रहेछ, त्यो पछि हामीले बुझ्दा, त्यो पछि उहाँले ठाउँ पाउनु भने त्यो देखाउनु हुनेछ। तसर्थ हाम्रो निमन्त्रणालाई स्वीकारेर स्थानीय निर्वाचन केन्द्रित परिपाटीमा व्यापारीले गर्ने भूमिका र व्यापारीले के रोल खेलेका छन्, के चाहिएको छ, त्यो विषयवस्तुमा केन्द्रित रहेर हामीसँग आज अरुण राठी आउनुभयो, व्यवसायी, उहाँलाई हामी धन्यवाद दिँदै आजको निर्धारित समय सकिएको छ। मसँग माउन्टेन टेलिभिजनमा क्यामेरामा डम्बर निपानेको छ अभिजाल विष्टले बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। अन्तमा हाम्रो गेस्ट अरुण राठीलाई धन्यवाद दिँदै कार्यक्रम अन्त गर्छ।